Coca-Cola presents Play Store. Namaste and welcome, ladies and gentlemen. Yes, you're watching Play Store, and this program is presented by Coca-Cola. Tamaiko saathma aaja ma presenter Vivek Khatiwara. Ra aaja tapai ra hami yahan rahne chhau yo set ma almost 6:30 samma yo show every day 5:30 to 6:30 matra Sagarmatha TV ma. Ra yadi tapaile yo time herna paunu bhayeko chaina bhane तपाईं राति 11:30 देखि 12:30 बजे सम्म रिपीट हेर्न सक्नुहुन्छ. अलराइट, आज शनिबारको दिन एन्ड एज यु नो द्याट म यहाँ सेटमा आइसकेपछि शनिबारको दिन अझ केही न केही स्पेसल कुराहरू चाहिँ पक्कै पनि हुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ आज यहाँ केही स्पेसल कुरा हुन गइरहेको छ र त्यो स्पेसल के छ त्यसको लागि तपाईँले एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनभने आज अलिकति विशेष दिन र विशेष व्यक्तित्वहरूको उपस्थिति यो कौचमा यो सेटमा. तर अहिले यो सरप्राइजलाई रिभिल नगरेर तपाईँहरूको लागि एउटा ब्युटिफुल म्युजिक भिडियो राख्ने बेला भएको छ. एन्ड द सङ सेज कहिले काहीँ द अमेजिङ सिङ्गर सुगम पोखरेल, गो एन्ड इन्जोय द ब्युटिफुल सङ एन्ड कम ब्याक सुन. अलराइट, सो द्याट वाज द ब्युटिफुल नम्बर एन्ड द वाज द डुएट नम्बर बाई सुगम पोखरेल एन्ड मौसमी गुरुङ. एन्ड आज एज अ अलि टोल यु द्याट आज के स्पेसल हुन गइरहेको छ, आज शनिबारको दिन र के विशेष व्यक्तित्वहरूको यो कौसमा यहाँ यो सेटमा उपस्थित हुनेछ. र आज हामी एउटा एल्बम अनावरणको कार्यक्रम राख्दैछौँ दर्शक महानुभावहरू र लाइभ अडियन्सको अगाडि लाखौँ लाख दर्शक महानुभाव टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ र उहाँ समक्ष एकजना एकदमै प्रतिभाशाली गायकको एउटा एल्बमलाई हामी विमोचन गर्दैछौँ र दुईजना तिनजना एकदमै हामीसँग व्यक्तित्वहरू रहनुहुनेछ र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ र यो सोलाई अगाडि बढाउनेछौँ. नर्मली हामी आज कन्भर्सेसन गर्नेछौँ, तपाईँको फोन आज लिनलाई हामी असमर्थ छौँ, तर उहाँको बारेमा अहिले अलिकति अझ नभनिहालौँ किनभने एउटा म्युजिक भिडियो प्ले गर्छौँ. यो अमेजिङ सङ छ तपाईँहरूको लागि र गीत र यो म्युजिक भिडियो हेरिसकेपछि चाहिँ अलिकति केही कुराहरू उहाँको बारेमा यहाँले जान्न सक्नुहुन्छ र सानो हिँड तपाईँको लागि ब्युटिफुल सङ एन्ड त्यसपछि हाम्रो कन्भर्सेसन र त्यसपछि हाम्रो यहाँ आउने गेस्टहरूसँगको कुराकानी त्यहाँ राख्नेछौँ. तर अहिले पालो भएपछि ब्युटिफुल नम्बरको. यस, वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन, यो वाच इन प्ले स्टोर. तपाईँको साथमा म विवेक कतिवटा. यो प्रोग्राम इच एन्ड एभ्री सिङ्गल डे एज यु नो द्याट. र आज हामी के एक्सक्लुसिभ गरिरहेका छौँ यहाँलाई मैले पहिले जानकारी गराइसकेको छु. आज के विशेष व्यक्तित्वहरू हाम्रो यो सेटमा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ र आज यहाँ एउटा एल्बम लन्च भइरहेको छ. सबभन्दा पहिला उहाँको एउटा सानो परिचय यहाँको लागि. सबभन्दा पहिला आज हामीसँग हुनुहुन्छ आजका हिरो अथवा भनौँ द हिरो अफ द मोमेन्ट जसको एल्बम आज हामी लन्च गर्दैछौँ, गायक शुभ तामाङ आज हामीसँग हुनुहुन्छ. त्यसै गरी द फेमस लिरिसिस्ट दिपेन राज तामाङ आज हामीसँग हुनुहुन्छ र एकजना यस्तो व्यक्तित्व जसको बारेमा यहाँहरूले एकदमै भलिभाँति यहाँहरूलाई थाहा छ, वरिष्ठ स्त्री रोग विशेषज्ञ डक्टर भोला रिजाल आज हामीसँग हुनुहुन्छ. यहाँलाई स्वागत छ कार्यक्रममा, धेरै धेरै धन्यवाद आफ्नो व्यस्तताका बावजुद यहाँ आइदिनु भयो. धन्यवाद. ओके, सोध्न पहिला अब शुभजीसँग कुरा गरौँ. अब आज हामी एउटा एल्बमलाई यसरी अगाडि लन्च गर्दैछौँ, एकछिनपछि त्यो एल्बम लन्च हुन्छ. एकजना यस्तो दुई दुईजना व्यक्तित्वहरूको साथ पाइरहनु भएको छ. नर्मली म्युजिक फिल्डमा म्युजिक फ्रिटर्निटीमा आफै सबै थोक गर्नुपर्ने अवस्था छ अहिले, भनेपछि आफूलाई कतिको लकी ठान्नुहुन्छ शुभजी? म आफूलाई लकी त एकदमै ठान्छु. जहाँ मेरो हरेक उसमा डाक्टर साहबले धेरै सहयोग गर्नुभएको छ, सरसल्लाह राम्रो दिनुहुन्छ, अनि हाम्रो दाई दिपेन्द्र उहाँहरूकै सहयोगले गर्दाखेरि अनि लगायत अरू साथीहरू पनि छन् सबैको सरसल्लाह सहयोग मायाले गर्दाखेरि आज मैले लगभग 11 वर्षपछि फेरि नेक्स्ट एल्बम यो मलाई माया गर चाहिँ श्रोता अडियन्समा ल्याउने एउटा यो सफलता यहाँसम्म आइपुगेँ. सबै यो यो यहाँको दोस्रो एल्बम होइन? दोस्रो एल्बम. ओके, अब गीत सङ्गीत पनि एउटा के भनिन्छ भनेपछि निरन्तरता जरुरी हुन्छ कुनै पनि कुरामा र अझ गीत सङ्गीत पनि त एकदमै जरुरी छ. भनेपछि यो एउटा निरन्तरता दिनलाई पनि यहाँको यो एफोर्ट हो, यो एल्बम अथवा कति टाइमहरू लाग्यो यो एल्बमलाई यहाँसम्म लिएर आउनुको लागि शिवजी? म 2055 सालदेखि साङ्गीतिक उसमा चाहिँ लागेको. मैले ललित कलामा स्टडी गरेँ, त्यसमा ब्याचलर सकाएँ. मेरो फर्स्ट एल्बम शुभ भन्ने थियो. त्यसपछिको 10-11 वर्षको अन्तरालपछि यो एल्बम मैले अहिले आएर सक्सेस बनाएँ. लगभग धेरै दूरी भयो तर पनि केही छैन, म साङ्गीतिक उसमा लागि नै परिरहेछु. बिचबिचमा मेरो जीवन चाहिँ साङ्गीतिक उसमै चलिरहेछ, म सङ्गीत पनि सिकाउँछु. ए ओके, होइन
अनि स्कुलतिर बच्चाहरूलाई सङ्गीत पनि सिकाउँछु. पहिला मधुरिमा नेपालमा आफै सिकेँ, त्यसमा फेरि मैले यता कलेज गर्दै गइसकेपछि त्यसमा फेरि टिचिङ पनि गर्न थालेँ. त्यसपछि म आफैले पनि 3 वर्ष इन्स्टिच्युट चलाएँ, शुभ सङ्गीत पाठशाला भन्ने. त्यसपछि यस्तै क्रममा अहिले यहाँसम्म आइपुगेको छ डाक्टर साहब उहाँ दाइको. एक्ज्याक्टली दिपेन्जी, अब यहाँको एउटा गीत पनि छ यो एल्बममा, होइन, लेख्नु पनि हुन्छ. मलाई चाहिँ मेरो व्यक्तिगत अनुभवमा चाहिँ लेख्नु एउटा गीत अब त्यसलाई त्यो पद्यमा राखेर गीत गाउनु लगाउनु अलिकति गाह्रो काम हो. सो अब कोर्स यहाँ व्यस्त रहनुहुन्छ, टाइम चाहिँ कसरी मिलाउनुहुन्छ, अथवा कस्तो किसिमको गीत चल्छ, अथवा यो गीत चाहिँ राम्रो हुनसक्छ भन्ने कुरा, त्यो ठम्याइ चाहिँ कसरी हुन्छ दिपेन्जी? बिगजी, मलाई चाहिँ जहाँसम्म लाग्छ गीतको सवाल भन्नुपर्दाखेरि, गीत त्यसै बन्दैन, गीत त्यसै लेखिँदैन. जहाँसम्म लाग्छ मलाई, जति पनि गीतकारहरूले गीत लेख्नुभएको छ उहाँहरू पनि पक्कै पनि पीडा चाहिँ हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ. सत्य कुरा जहाँसम्म यथार्थ कुरा आइन्छ अनि मात्र गाना बनिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ. बहुत गाह्रो छ बिचरा भाइ, चिन्जुक मैले आज 12 वर्ष जति पहिले भइसक्यो होला उहाँ फिल्डमा, उहाँ टिचिङ पिसामा हुनुहुन्छ, क्लास स्कुलतिर पनि उहाँ पढाउनुहुन्छ, र साथै टाइम मिलाएर भाइ मैले चाहिँ बिचबिचमा घचघचाउने गर्छु, भाइ तिम्रो स्वर राम्रो छ, गीत गाउनु पर्छ, तिमी जस्तो मान्छे फिल्म सिङ्गर पनि तिमी प्लेब्याक सिङ्गरको लागि पनि मेरो नजरमा चाहिँ छौ तिमी, भोलि पक्कै पनि हुन्छौ भाइ, हरिस नखाउ म छु भनेर चाहिँ उहाँलाई सान्त्वना दिँदैछ. र त्यहाँसम्म पनि आजसम्म जोस् मेरो सपोर्ट, मेरो सपोर्टले गर्दाखेरि आज यसरी छौँ यहाँ. हजुर, मेरो साथले गर्दाखेरि उहाँले पनि साथ दिनुभएको छ र मैले पनि साथ दिएछ. त्यसरी नै एक कसम चाहिँ टिम चाहिँ टिम वर्क चाहिँ चाहिँ रहेछ, एक कसम साथ भइदियो भने चाहिँ मजा आउने रहेछ फिल्ममा चाहिँ. अब डक्टर, आज मैले चाहिँ यहाँनिर कुनै पनि किसिमको यहाँको चिकित्सीय क्षेत्रको बारेमा कुरा केही पनि गर्दिनँ. आज एउटा एकदमै साहित्य अनुरागी हुनुहुन्छ यहाँनिर, गीत गाउने लेख्ने गर्नुहुन्छ. मलाई थाहा छ अहिले पनि हामी अफेयरमा कुरा गर्दाखेरि कुनै पनि बेला फोन आउन सक्छ, यहाँ जान पर्छ भन्ने कुराहरू थाहा छ. यो एकदमै यो समयसँग बाँधिएको हुनुहुन्छ, थुप्रै कुराहरू छन्, थुप्रै आयामहरू छन् यहाँको व्यक्तित्वसँग. यो गाउने अनि त्यसपछि गीत लेख्ने, यो चाहिँ एउटा यो टाइम म्यानेजमेन्टको एउटा एउटा राम्रो उदाहरण हो यहाँको गीत सङ्गीतप्रतिको यो लगाव. अब यसलाई यसरी लिउँ न, हजुर, मलाई धेरैले सोध्नुहुन्छ कि तपाईँले एउटा दुई धारलाई कसरी एक ठाउँ ल्याउनु भएको छ. र धेरैले के भन्छन् भनेदेखि यो दुइटा चाहिँ कन्ट्रोभर्सी हो कि, एकातिर चिकित्सा, एकातिर सङ्गीत, एकातिर चिकित्सा, एकातिर गायन, होइन, एकातिर चिकित्सा, अर्कोतिर फिल्म प्रडक्सन, यी सबै चिज चाहिँ अलग अलग धारलाई तपाईँले कसरी एक ठाउँ ल्याउनुहुन्छ भन्ने तर्क आउँछ. तर मैले चाहिँ के भन्छु भने नि, यी दुइटाका एकअर्काका पर्यावाची हुन्, कन्ट्रोभर्सी होइन कि, यिनीहरू चाहिँ कन्ट्राडिक्सन होइन, यिनीहरू चाहिँ एकअर्काका पूरक हुन्. जस्तो इक्जाम्पलको लागि मैले जति पनि चलचित्रहरू बनाएँ, चाहे लक्ष्मी पूजा होस्, चाहे छोरी बुहारी, चाहे साथी, चाहे एक नम्बरको पाखे, यी सबै चलचित्रमा चाहिँ मैले केही न केही सन्देश, अब छोरी बुहारीमा एउटा लोग्नेले परित्याग गरेकी स्वास्नी नपढेकी भनेर त्यसले मुखै नहेरिकन ऊ राति हिँड्छ राजेश हमाल, अनि पूजाचन्दलाई निर्साले ससुराले पढाएर नर्स बनाउँछ, अनि पछि राजेश हमालै फेरि उसको लभमा पर्छ. हेर्नुहोस् है, अनि त्यसबाट के देखिन्छ भनेदेखि, यदि हामीले नारीलाई उत्थान गर्नु छ भनेदेखि, यदि महिलाहरूको विकास गर्नु छ भनेदेखि चाहिँ शिक्षा नै सबैभन्दा ठुलो कुरो. अब त्यही अशिक्षित थिए ऊ भागेर गयो, त्यही शिक्षित भएर उसले सेवा गरी ऊ त्यसैको लभमा पऱ्यो, कति फरक पर्छ नि. त्यो त्यस्ता त्यस्ता कुराहरू, जस्तै इन्फर्टिलिटी अब मेरो विषय पऱ्यो, निसन्तानहरू साथीमा मैले त्यही चिज दिने कोसिस गरेँ. त्यस कारण त्यताबाट लिएका चिजहरूलाई चाहिँ मैले साहित्य सङ्गीत कलातिर लगाएको छु. त्यसकारण यी दुईवटा चाहिँ एकले अर्कालाई यति सघाइराखेका हुन्छन्, मलाई कहिले पनि एउटाले गर्दा अर्कोलाई चाहिँ अप्ठ्यारो जस्तो, टाइम म्यानेज गर्न अप्ठ्यारो जस्तो कहिले लागेन. दोस्रो कुरो चाहिँ के हो भनेदेखि, मैले सबैलाई 18 घन्टा जसले काम गर्छ त्यसलाई टाइमको कहिले पनि खाँचो हुँदैन. जसले जम्मा 6 घन्टा काम गरेर 18 घन्टा चाहिँ
अनयुटिलाइजमा लिएर जान्छ त्यसलाई अप्ठ्यारो पर्छ त्यस कारण टाइम भन्ने कुरो त कसरी निकाल्ने हो जस्तो आज मैले शुभलाई चिनेको 55-54 हो होइन मेरो एउटा गीतको कम्पिटिसन थियो होइन मैले त्यो गीत रिलिजै नगरिकन मैले त्यसमा कसैको भोइसै नदेखिकन ट्र्याक दिएको थिएँ होइन त्यो ट्र्याकमा चाहिँ गाउनको लागि जसको राम्रो छ भन्दाखेरि हि वाज वान अफ द बेस्ट सिङ्गर र शुभ तामाङले चाहिँ त्यो एवार्ड पाएका थिए त्यहाँदेखि नै शुभको स्वर कति मा राम्रो छ र कसरी उसको यो गायन क्षेत्रमा अरू विकास गर्न सकिन्छ भनेर मैले उसलाई बेला बेलामा भनेको र मेरो गीतहरू पनि उसले गाएका छन् त्यस कारण यो टाइमको म्यानेजमेन्ट चाहिँ अलिकति चित्त त लाग्नुपर्छ जसलाई चाहिँ यतातिर इन्क्लिनेसन हुँदैन त्यसले त गर्न सक्दैन तर छ भनेदेखि चाहिँ म्यानेज चाहिँ गर्न सकिन्छ अब यहाँको यत्रो वर्षको एउटा यो फ्रटर्निटीमा भनौँ नेपाली म्युजिक फ्रटर्निटीमा यहाँले गरिरहनु भएको छ एउटा अध्ययन पनि गरिरहनु भएको छ थुप्रै सिङ्गरहरू आइरहनु भएको छ पहिलाका अरू पुराना सिङ्गरहरूसँग त धेरैसँग यहाँले काम पनि गर्नु भएको छ कसरी हेरिरहनु भएको छ यो इन्डस्ट्रिजलाई पहिला र अहिलेमा के अन्तर अथवा केही तुलनात्मक रूपमा अहिले अलिकति सहज अथवा पहिला अलिकति गाह्रो के छ यहाँको ठाउँमा हेरेको छ होइन पहिले त अत्यन्तै गाह्रो थियो वास्तवमा जस्तो मैले पनि पहिलोचोटि गाउँदाखेरि मलाई याद छ जम्मा 3 आर्टिस्टहरूले त्यो वाद्य वादनहरू बजाइराख्नु भएको थियो त्यसमध्ये एकजना नाति दाई हुनुहुन्थ्यो नातिकाजी दाई नातिकाजी दाई चाहिँ प्यानोमा हुनुहुन्थ्यो जतिखेर मैले मेरै सङ्गीतको मेरो पौवा पार्टीलाई मेरो गाउँले साथीलाई भन्ने गीत मैले रेकर्ड गरेको थिएँ यो 2029 कुरो होइन त्यसकारण त्यतिखेर एकपल्ट बिग्रियो भनेदेखि बिग्रिहाल्यो अनि फेरि रि गर्नु पर्थ्यो थ्याङ्क गड त्यतिखेर म भोलिपल्ट म ढाका उड्दै थिएँ तर 2 यस्तो फ्लोमा गयो फेरि अर्को गर्नु परेन तर अहिले आएर चाहिँ यो कम्प्युटराइज सिस्टम यो डिजिटल सिस्टमले गर्दाखेरि चाहिँ अलिकति क्वालिटीमा पनि धेरै राम्रो छ र बिग्रियो भनेर पनि चिन्ता गर्नुपर्ने त्यस्तो केही पनि छैन र दोस्रो कुरो चाहिँ अब दुःख लागेको कुरो पनि भनौँ है म 29 अगाडि म ढाकामा थिएँ म ढाकामा पनि आज त जसरी तपाईँले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ मैले अरूको इन्टरभ्यू लिन्थेँ म ढाकामा पाकिस्तानको नेपाली प्रोग्राम चलाउँथेँ म यो कुरा होइन र जतिखेर मैले नारायण गोपालजीहरू निरसाहरू उहाँ गएका थिएँ उनीहरूको इन्टरभ्यू मैले लिएर थिएँ र उनीहरूलाई मैले टेलिभिजनमा रेडियोमा ल्याइ ल्याइकन इन्टरभ्यू र गायनमा त्यतिखेर नारायण गोपालले नयाँ गीत एउटा उहाँ रेकर्ड गर्नुभएको थियो उहाँका मान्छे नै छक्क परेका थिए उहाँको त्यो गायन देखेर होइन त्यसकारण त्यो कस्तो हो भनेदेखि हामीहरूले त्यो चिजलाई चाहिँ कसरी अगाडि बढाउने र त्यो चिजलाई हामीहरूले निरन्तरता कसरी दिने एकातिर छ भनेदेखि अहिलेको गायकहरूलाई अप्ठ्यारो पनि छ फेरि अप्ठ्यारो चाहिँ कस्तो छ भनेदेखि अब पहिले 5 गायक थिए त्यसमा म एउटा छिरे 6 भयो होइन अहिले हेर्नुभयो भने केही नभए पनि 150 छन् एउटा छिरेको त कहाँ पुग्छ पुग्छ त्यसकारण मेरो चाहिँ रिक्वेस्ट के थियो भनेदेखि जस्तो शुभ चाहिँ राम्रो एउटा तालिम लिएर आफू गुरु भएर अलिकति ज्ञान हासिल गरेर भित्र छिरे उनलाई अप्ठ्यारो पर्दैन ऊ एकदम निखारिएर माथि आउँछ जस्तो अहिलेसम्म मलाई हार्मोनियम बजाउन पनि आउँदैन तर मैले तारा देवीले पनि मेरो सङ्गीतमा गीत गाउनुभएको छ मैले आफूले दिएको सङ्गीत त कतिले गाउनुभयो गाउनुभयो होइन किनभने मलाई न सुरको ताल ज्ञान छ न केही चिज छ त्यति बेला केही पनि चाहिएन किनभने मेरो एउटा इमेजिन एउटा क्रिएसन थियो म त्यसैको आधारमा म म्युजिक गर्थेँ तर अचेल हुँदैन त्यस्तो अचेल चाहिँ त यति पोख्त हुनुपर्छ अलिकति एउटा सुर एउटा ताल एउटा गडबड भयो भनेदेखि अहिले त्यो आइडियलहरू आउँछ नि म सुन्छु कि यो सिद्धियो अब कति कति कडा कम्पिटिसन अहिले भइरहेको छ त्यस्तोमा
शुभजीहरु जस्तो मान्छेहरुलाई एकदम निखारिएर आउनको लागि एकदमै कडा परिश्रम पनि चाहिन्छ र आइसकेपछि रिवार्ड पनि फेरि राम्रो छ। शुभजी अब यो यो क्रियाहरु एकदमै भ्यालुएबल छ, यसले धेरै महत्व राख्छ कुनै पनि गायकलाई अगाडि बढ्नको लागि। यहाँ यहाँसँग एउटा किसिमको त्यो प्रतिभा छ। अब आज हामी एउटा एल्बम लन्च गर्दैछौँ, कतिको उत्साहित हुनुहुन्छ यो एल्बमलाई आम दर्शक महानुभावले यसलाई कसरी लिइदिनुहुन्छ अथवा कतिको नर्भसनेस छ यहाँलाई शुभजी? सर्वप्रथम त दर्शक वृन्दलाई नमस्कार गर्न चाहन्छु। म मेरो दोस्रो एल्बम यो, यसमा मैले सकभर राम्रै दिने कोसिस गरेको छु। जहाँ डाक्टर साहब अनि दाईहरूको जुन एउटा सिर्जनाहरूले एउटा सपोर्टिङ साथ अगाडि आउने एउटा अवसर पाएको छु। यो मलाई माया गर एल्बम मैले किन राखेँ भन्दाखेरि, फर्स्ट गरेँ शुभ भन्ने शुभ एल्बम, अनि मलाई पनि माया गर्नुहोस् एकचोटि, मेरो पनि सिर्जनाहरू सुनेर मलाई पनि माया गर्नुहोस्। तपाईँ जे छ तपाईँहरूकै माझमा छ, हामीले जे प्रस्तुत गर्छु त्यो तपाईँहरूले सुनेर जजमेन्ट गर्नुहुन्छ, हामी भन्दा त उहाँहरूले जज गर्नुहुन्छ कि, हामी त एउटा प्रस्तुति दिने न हो, एउटा आफूले चाहिँ श्रोताहरूको लागि एउटा मनोरञ्जन अथवा एउटा पीडा अथवा दर्दलाई फिल गरेर यसो गर्दा कसो होला भने जजमेन्ट त उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले अब यो रिलिज भइसकेपछि उहाँहरूले सुनिसकेपछि उहाँहरूले कस्तो जजमेन्ट गर्नुहुन्छ उहाँहरूकै भर पर्छु म। एक्ज्याक्टली। र अब हामी एउटा एल्बम लन्चमा छौँ र त्यो एल्बम लन्च हामी गर्नेछौँ, तर एउटा ब्रेकको पालो भएको छ, म पनि एकदमै उत्साहित भइरहेको छु यो एल्बममा लिएर आउनुको लागि। र त्योभन्दा अझ एक्साइटमेन्ट मलाई के छ भनेपछि, यो एल्बम नसकिने बित्तिकै एउटा एकदमै राम्रो मिठाई खानलाई म एकदम एक्साइटेड छु, तर अहिले पालो भएको छ एउटा ब्रेकको, ब्रेकपछि हामी फेरि पनि आउनेछौँ। स्टिल द लट मोर टु कम। यस, यो ब्युटिफुल म्युजिक भिडियो पनि हाम्रो शुभ तामाङ के थियो यहाँलाई पनि मन र म हामी चाहिँ एकदम इन्जोय गरेको थियौँ म्युजिक भिडियो हेरेर। र पालो भइसकेको छ आज जुन कामको लागि हामी यहाँ छौँ र एउटा एल्बम लन्च तपाईँहरूको अगाडि लाखौँ लाख आफ्नो दर्शक महानुभावहरू हेरिरहनु भएको छ, देश मात्र होइन विदेशमा पनि हामीलाई लाइभ। सो अब हामी यो कामतर्फ लाग्छौँ, हामीसँग तिनजना गेस्टहरू हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यो हामी सुरुवात गर्छौँ डक्टर साहब, हामी चारैजना मिलेर आज यो एल्बम लन्चलाई चाहिँ हाम्रो आदरणीय दर्शक महानुभावहरूको अगाडि हामी गर्छौँ। सो यसलाई सुरुवात गरौँ त्यसो भए। Yes, so finally, मलाई माया गर शुभ तामाङ यो यो पोस्टर एउटा साङ्गीतिक रूपमा तपाईँहरू माझमा हामीले देखाइरहेका छौँ प्ले स्टोरबाट, र यो चाहिँ एउटा अर्को आयाम, एउटा अर्को प्रस्तुति। हाम्रो शुभ तामाङ जो सिङ्गर हुनुहुन्छ, एकदमै ट्यालेन्टेड सिङ्गर। ओके, अलि अलि टाइम लागिरहेको छ किनभने एक्साइटमेन्ट बढिसक्यो त्यहाँनिर सुभजीसँग, नर्भसनेस पनि छ, बट स्टिल यो एउटा गुड विसेस तपाईँहरूलाई शुभकामना। यो यस हाम्रो फाइनली आज हामी जसको लागि यहाँ छौँ र हामीसँग व्यक्तित्वहरू हुनुहुन्छ, त्यसको लागि हामी फाइनली मलाई माया गरेर भए शुभ तामाङ, थ्याङ्क यू सो मच गाइस, थ्याङ्क यू सो मच। हाम्रो विशेष व्यक्तित्वहरूबाट एउटा यो विशेष एल्बमको आज हामीले अनावरण गऱ्यौँ। सो धेरै धेरै बधाई शुभजी, फर्मली हाम्रो यत्रो दर्शक महानुभावहरूको अगाडि लाइभ प्रत्यक्ष रूपमा हामीले यो एल्बमलाई अब हामीले आजदेखि अनावरण गरेका छौँ। सो अब अहिले चाहिँ फेरि शुभजीसँगै जान चाहन्छु, दर्शक महानुभावको एक्सपेक्टेसनहरू बढिरहेछ र मैले चाहिँ के सुनिरहेको छु अथवा एउटा लेम्यान बाहिर बसेर आज श्रोताको रूपले सोच्दाखेरि चाहिँ सिङ्गरहरूलाई चाहिँ अहिले पनि अलिकति कन्फ्युजन के छ भनेपछि, दर्शक महानुभावले कस्तो गीत चाहनुभएको हो, के चाहिँ सुन्न चाहनुभएको छ भन्ने किसिमको एउटा काइन्ड अफ यो एउटा किसिमको अन्युअल छ होइन। यो एल्बममा मलाई माया गरेमा कस्ता किसिमका गीतहरू समेट्नु भएको छ अथवा कस्ता किसिमका दर्शकहरूलाई सुहाउने गीतहरू छन् यसमा? दुईवटा गाना त उहाँहरूले सुनिसक्नु भयो, उहाँहरूले एक किसिमले मूल्याङ्कन गरिसक्नु भयो यो एल्बममा कस्तो कस्तो गाना होला। अब सबैले आफ्नो साइडबाट मैले कस्तो दिने भन्ने कुराहरू सबै कलाकार
साथीभाइहरूले आफ्नो तर्फबाट दिइरहेछ, कुनैले पप दिइरहेछन्, कुनैले लोकगीत, कुनैले फ्युजन, कसरी के दिइरहेछन्, सबैको श्रोताहरू हुनुहुन्छ, सबैले सबै गानाहरू चाहिँ मन पराइरहेको हुन्छन्। मेरो साइडबाट चाहिँ के छ भन्दाखेरि, म अलिकति आधुनिक बेसमा आधारित भएकोले गर्दाखेरि मेरो साइडबाट चाहिँ अलिकति दर्शकवृन्दहरूले चाहिँ मेलोडी सङ, अलिकति आधुनिक टाइपको, अलिकति त्यो टाइपको गानाहरू चाहिँ उहाँहरूले मबाट चाहिँ पाउनुहुन्छ। अब हुन त अहिले गानाहरू धेरै किसिमका आइरहेछन्, सर्टिङ सर्ट टाइपले चल्छन्, अब धेरैले मन पराइरह हुन्छ। अब गानाहरू म चाहिँ कस्तो चाहन्छु भन्दाखेरि जीवन्त होस्, त्यो गाना सदाबहार भइरहोस्, कि दर्शकवृन्दहरूले उहाँहरूलाई केही समस्या अब पीडा केही पर्दाखेरि उहाँले सम्झिने गाना होस्, म चाहिँ त्यस्तो गाना दिन चाहन्छु। दिपेन्द्रजी, अब यहाँको पनि शब्द छ यो एल्बममा, मलाई माया गर एल्बममा हजुर दुईवटा गीत छ, सो कस्तो प्रकारको गीत हो अलिकति हामीलाई र दर्शक महानुभावलाई अलिकति बताइदिनुहोस् न, यो कस्तो लेख्नु भएको छ गीत चाहिँ? दिपेन्द्रजीलाई भन्नुपर्दाखेरि गाना चाहिँ मैले वास्तवमा भन्नुपर्दाखेरि शुभरायलाई जीवन्त गाना, मान्छेको जीवनमा हिँड्ने क्रममा जीवन एउटा यात्रा पनि हो र जीवन एउटा सङ्घर्ष पनि हो र मान्छेसँग सुख र दुःख सँगसँगै हुँदो रहेछ भन्ने एउटा फिल आफूसँग त्यो गानामा चाहिँ साथीभाइहरू एउटा गुमाउनु परेको र आफन्त गुमाउनु परेको त्यो व्यथालाई पीडालाई बोल्न नसकेर चाहिँ जानी नजानी दुई चार शब्द चाहिँ मैले जस कोरेको छु। म कुनै सिङ्गर चाहिँ होइन, गायक पनि होइन र गीतकार पनि होइन, जस तर पनि गीत र सङ्गीत र साहित्यलाई चाहिँ मन पराउने मान्छे चाहिँ पक्कै हो। त्यसैले मैले जानी नजानी जोस सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार भन्न चाहन्छु म दिपेन्द्र तर्फबाट, र यहाँहरूले श्रोताहरूले जज गर्नुहुनेछ मेरो गाना। यो एल्बममा चाहिँ दुईवटा गाना, एउटा छटौली किसिमको मायालाई पनि लिएको छु र तिम्रो मायाले भन्ने एउटा शब्द साथीले गुमाउनु परेको अवस्थामा चाहिँ जोस पीडामा चाहिँ कोरेको शब्द छ मायालाई मैले चाहिँ त्यो गाना चाहिँ दिएको छु। तिम्रो मायाले पागल बनायो, तिम्रो यादले धडकन बढायो भन्ने गाना चाहिँ मैले यसमा चाहिँ राखेको छु। र अर्को एउटा रोमान्टिक गाना पनि छ, अहिले जोस टिनेजरहरूलाई सुहाउने किसिमको माया चाहिँ कस्तो किसिमको हुन्छ भन्ने कुरा चाहिँ एउटा फिल जोस देखिन्छ। दियो भने माया गाह्रो लाग्छ, नदियो भने माया हाम्रो चाहिँ दिउँ भने माया गाह्रो लाग्छ, नदिउँ भने यो मनले गाँसुङ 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 भन्छ, त्यो गाना चाहिँ यसमा राखिएको छु। जे होस् श्रोताहरूले चाहिँ पक्कै पनि मन पराउँछ र मलाई 100% विश्वास छ र यसलाई मूल्याङ्कन गर्नुहुनेछ र लाइक गर्नुहुनेछ। यदि मबाट केही कमी कमजोरी छ भने यसलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यस, अब जनता भनेको जहिले पनि जनाउनु हुन्छ, हामीले जतिसुकै जे गरे पनि अल्टिमेट जज भनेको दर्शक महानुभावले। अब आज हाम्रो शुभजी आउनुभयो, एउटा नयाँ एल्बम आयो, यस्ता सिङ्गरहरू प्रतिभाहरू धेरै आइरहनु भएको छ, शुभजीसँग एउटा अर्कै किसिमको ट्यालेन्ट छ जुन हामीले उहाँको गायकीदेखि लिएर हामीले अहिले पनि मैले पनि फिल गरिरहेको छु, दर्शक महानुभावले उहाँले बनाएर चाहिँ आफै पनि जजमेन्ट गर्नुभएको। सो उहाँ जस्तो गायकहरूलाई आज हामीले एउटा एल्बम लन्च पनि गऱ्यौँ, के चाहिँ भन्न चाहन्छु डक्टर साहब, के छ केही शब्दहरू उहाँहरूको लागि? मैले शुभको लागि विशेष भन्नुपर्ने भन्दा पनि मैले दर्शक लाई चाहिँ सबैभन्दा सर्वोपरि त्यो विधामा राख्छु। उहाँहरूले एक्सेप्ट गर्नुभयो भनेदेखि कुनै पनि चिज त्यसको जुन भित्रको सारांश हुन्छ अथवा त्यसको मिठास हुन्छ त्यसलाई लिनुहुन्छ, यदि मन परेन भनेदेखि एउटा कानले सुनेर अर्को कानले उडाइदिनुहुन्छ होइन। अनि म चाहिँ एकपल्ट रिक्वेस्ट के गर्छु भनेदेखि नि, किनभने मैले भनौँ अहिलेसम्म 250 गीतहरू रेकर्ड भइसकेका छन्, ती गीतहरूमध्ये शुभले गाएका गीत, चाहे कम्पिटिसनमा गाएको गीत होस्, चाहे आज यो एल्बममा राखेको गीत होस्, त्यो चाहिँ दर्शकहरूले कमसेकम एकपल्ट सुनिदिएर अनि जज गरिदिनु भयो भनेदेखि चाहिँ उसको गलाभित्रको जुन गायकी छ, म चाहिँ यसरी हेर्छु कि एउटा निखारिएर एउटा तालिम लिएर जसलाई अलिकति शास्त्रीय सङ्गीतको पनि जसलाई अनुभव छ अथवा त्यो बारेमा ज्ञान छ, उसले गाएका गीतहरू बेग्लै मिठास हुन्छ र त्यसलाई जस्तो इन्डियनतिर गयौँ भने पनि आज पनि म मनाडेको गीतहरू धेरै गुनगुनाउँछु र मैले उसको स्वरभित्र कता कता त्यो खालको आभास पाउँछु होइन। त्यसकारण यस्ता ट्युनहरू अथवा यस्ता स्वर गलाहरूलाई चाहिँ हामीहरूले
अझ निखार्नु पर्छ, अझ प्र्याक्टिस गर्नुपर्छ, अझ त्यो मेच्युरिटी आउनु पर्छ. तर अहिले जुन उसले यो एल्बममा गीतहरू पस्केका छन् त्यो गीतहरू चाहिँ सबै राम्रा छन्. मैले त आफै सुने पनि, मैले आफ्नो गीतलाई धेरै राम्रो भनेर भन्दिनँ. मेरो गीत अर्कै टाइपको यसमा छ, त्यसमा अलिकति आक्रोश छ, अलिकति थोरै सजेसन छ. किनभनेदेखि कसैले पनि त्यस्तो नगर्नु भन्ने एउटा एडभाइस पनि छ होइन. त्यस कारण त्यो गीतलाई पनि सेमी क्लासिकल वेमा, जुन सुभाले आफ्नो गलालाई फिट हुने खालको जुन म्युजिक, यो त त्रिवेणी हो जुन गरेका छन्, त्यो चाहिँ म एप्रिसिएट गर्छु. र दर्शक महानुभावहरूलाई पनि र स्पेसल्ली मिडियालाई मेरो के अनुरोध छ भनेदेखि, यदि उहाँहरूले चाहिँ दर्शकसम्म श्रोतासम्म यसलाई लगिदिनु भयो भनेदेखि उहाँहरूले यो सुन्ने मौका पाउनुहुन्छ होइन, र अनि जज गर्ने मौका पाउनुहुन्छ. अब लाँदै नलगेपछि त यसै हराएर जान्छ. त्यस कारण कुनै पनि स्रष्टामाथि हामीले न्याय गर्नु छ भनेदेखि चाहिँ मिडियाको ठुलो रोल हुन्छ. दर्शक महानुभावहरूलाई र मिडियाहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भनेदेखि, एउटा कलाकारलाई माथि ल्याउनको लागि हामीले सक्दो आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ. एक्ज्याक्टली. र अब हामी प्रोग्रामको एकदमै एन्डमा आइसकेका छौँ, र मैले अघि पनि भने एउटा आफ्नो व्यस्तताका बावजुद यसरी डक्टर साहब यहाँको उपस्थिति, हाम्रो आज हामीले यसरी मलाई माया गरेर यो एल्बमलाई यसरी लन्च गर्यौँ, हाम्रो आदरणीय तमाम दर्शक महानुभाव लाइभ हाम्रो अडियन्सेसहरू हुनुहुन्छ, सो बेस्ट विसेस यहाँलाई. र अब हामीसँग समय एकदमै कम छ, दुईजनालाई प्रतिनिधित्व गरेर शुभजी हाम्रो दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ यस लास्ट वर्ड, जसले हामीलाई लाइभ हेरिरहनु भएको छ उहाँलाई? सर्वप्रथम म एसियन म्युजिक जहाँ ईश्वर गुरुङ सर हुनुहुन्छ, मलाई माया भन्ने गाना अर्को कम्पनीबाट रिजेक्ट भएर उहाँले चाहिँ मन पराएर ल म यसरी गरिदिन्छु, यस्तो सहयोग गरिदिन्छु, यो गाना धेरै राम्रो छ, अहिले आएर अवार्ड पनि खायो यो गानाले, धेरै खुसी लाग्छ, उहाँप्रति म आभारी पनि छु. त्यसको साथसाथै जुन डाक्टर साहबको साथ पाएँ मैले, उहाँको एउटा नेपाल अधिराज्यभरिको एउटा प्रतियोगिता थियो, त्यो गानाको बोल थियो चटक्क बिर्सी स्नेहको डोरी जानु छ यो जग छोडी, त्यो उसमा चाहिँ मैले पहिलो स्थान हासिल गर्ने एउटा त्यो अवसर पाएँ डाक्टर साहबको उसमा है. अनि अहिलेसम्म डाक्टर साहबको डाक्टर साहबले माया गर्नुहुन्छ, बिचमा भेट हुँदाखेरि बाबु तिमी किन ऊ गर्दैनौ गानाहरू गर्दैनौ, यसो गर उसो गर सरसल्लाह दिनुहुन्छ. अनि उहाँले चाहिँ एउटा गाना लेख्नु भए लेखिदिनु भयो, त्यो मैले गाउने अवसर पाएँ, उहाँलाई धेरै धेरै धन्यवाद. अनि साथै दिपेन दाई मेरो प्यारो दाई, धेरै वर्ष हामी लगभग तपाईँको 14-15 वर्ष भइसक्यो उहाँसँग चिना, उहाँले जहिले मलाई गाली गरिरहनुहुन्थ्यो. म टिचिङ पेसामा थिएँ, अब टाइम निकाल्न अलिक गाह्रो, तर पनि म्यानेज गरेर गानाहरू चाहिँ गर्नुपर्छ दाईले चाहिँ भन्नुहुन्छ. अनि बिचमा टाइम मिलाएर अरू लाइन त होइन, म सङ्गीतमै हुन्छु, 24 घन्टा सङ्गीतमै छु, बिहान क्लास जान्छु क्लासमै हुन्छु बच्चाहरूसँग, यता क्लासमै. अनि जो सङ्गीतमा अहिलेसम्म यो अवस्थासम्म आइपुगेको छ, सबैको माया पाएको छ. अनि अन्तिममा दर्शकवृन्दहरूलाई मेरो यो दोस्रो एल्बम हजुरहरूले मन पराउनुहुन्छ भन्ने ठुलो आशाको साथ एउटा आशाको पोको लिएर आउँदैछु. मलाई माया गर, अवश्य हजुरहरूले माया गर्नुहुन्छ होला अनि भन्दै, अनि सगरमाथा टेलिभिजन अनि सम्पूर्ण युनिट अनि हजुर विवेकजीलाई पनि मेरो एकदम धन्यवाद आभारी गर्दै दर्शकवृन्दहरूलाई नमस्कार. धेरै धन्यवाद, थ्याङ्क यू सो मच यहाँसँग कुराकानी गर्न पायो दिपेन्द्रजी, थ्याङ्क यू सो मच. डक्टर साहब स्क्रिनमा डक्टर साहब, हामी प्रोग्राम एकदमै एन्डमा आइसकेका छौँ, र भोलि हामी फेरि पनि आउनेछ. आज हामीले एकदमै रमाइलो गऱ्यौँ, आज लन्च पनि गऱ्यौँ, किनभने मलाई एकदम हतार छ अहिले यहाँ जाने बित्तिकै मिठाई खानु छ गएर. सो आजको लागि प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ. विल डेफिनेटली गोना क्याच यू टुमोरो. सो आजको लागि हाम्रो इन्टायर कास्टिङ क्रू प्रोग्राम प्ले स्टोरबाट बिदा चाहन्छ. नमस्ते, किप अन वाचिङ सगरमाथा टिभी.